कथाहरू बिरानहरूबाट. नमस्कार सबैजना माझमा म अल्मडारा नवकृति. हामीले सबैजनाले मिलेर यो बनाएको फिमेल भर्सन तिमी मसँग तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट गरिदिनु होला. एन्ड मन परेमा लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला यो च्यानललाई एन्ड हाम्रो भिडियोलाई समेत. थ्याङ्क यू सो मच अल्मडारा सर. हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने हामी सबजनाको चाहना हो. त्यसैले सपोर्ट गरिदिनु होला युट्युबलाई. थ्याङ्क यू सो मच. आई विल सी यू गाइस सून. बाइ बाइ.